10मा भागमा व्याख्या गरिएको छ र अनि 11मा भागमा केवल परमात्माको निराकार स्वरूप छैन, अन्धकार स्वरूप छैन, परमात्माको पैतालाका रेखाको बयान, श्यामाजीको पैताला रेखाको बयान, अनि औँलाहरूको बयान, गोलीगाँठाको बयान, पिडौलाको बयान, घोडाको बयान, कम्मरको बयान, सम्पूर्ण आफ्नो जाङको बयान, कम्मरको बयान, दुईपट्टिको यो करङको बयान, छातीको बयान, रुद्रघण्टीको बयान, गालाको बयान, कानको बयान, आँखाको बयान, आँखाभित्र नानीको बयान, अनि श्रृङ्गारको बयान, सम्पूर्ण प्रकारको दिव्य श्रृङ्गारवाला हुनुहुन्छ है राजश्यामाजी भन्नका लागि 11मा भागमा त्यो व्याख्या गरिएको छ। 12मा भागमा प्रेमको झगडा, तपाईँ परमधाम हामी संसारमा बोल्न सक्छौँ, हिँडा हिँड्न सक्छौँ, खुवाइ खान सक्छौँ, हामीमा केही तागत छैन, तपाईँकै माध्यमबाट यो सबै चलेको रहेछ। हामीले आज 9 बजेर अक्षर खेल मागेछौँ, अब हामी हार्यौँ, अब बिल्कुल हबे हारे हुँ कौमार के लिए राखो रोत्यो कर निर्मलनार, अब हामी रोँदै गरेकाला लिनुपर्छ भनेर प्रेमको पुकार र यो हक्केका हातको इतबार प्याज ग्याज जो जान्छौँ कर खस्छौँ, हजुरको हातमा सबै छ, हाम्रो हातमा छैन, हजुरले नै हामीलाई स्वीकार गर्नुपर्छ भनेर पुकार गरेको कुरा 12मा भागमा व्याख्या गरेका छन्। 13मा भागमा ज्ञानको सूर्यको परिभाषा दिएको छ। बाहिरको सूर्यले बाहिरको अन्धकार नाश गर्छ, ज्ञानको सूर्यले हृदयको अन्धकार नाश गर्छ, जन्म जन्मभरिको अज्ञानलाई नाश गर्छ हृदयको अन्धकार गएपछि। अनि चाणक्य ऋषिले के भनेका छन् भने ज्ञान बिनाको व्यक्ति त्यो पशु बराबर हुन्छ है भनेको छ चाणक्य ऋषिले। ज्ञानै न हिना पशुवी समान भनेको छ। प्राणनाथजीले त्यहाँ पनि एउटा पशुकै दर्जा दिनुभयो 13मा भागमा। कस्तो पशु अरे भन्दा नौलो खालको पशु, एउटा तीखा तीखा 2टा सिङ भएको, हात्तीका जस्ता ठुल्ठुला कान भएको, सुँगुरका जस्ता आँखा भएको, अनि कुखुराको जस्तो गर्दन भएको, सियालको जस्तो पिठो भएको, बाघको जस्तो छाती भएको, मान्छेको जस्तो अनुहार भएको एउटा जानवर भनिदिनु हो। कसरी बुझ्ने यो कुरा? जानवर पनि कस्तो अरे हैवान भने नि, तीखा तीखा 2टा सिङ भएको, गोरुको जस्ता सिङ भएको, हात्तीका जस्ता कान भएको, सियालको जस्तो पिठो भएको, सुँगुरका जस्ता आँखा भएको, कुखुराको जस्तो गर्दन भएको, बाघको जस्तो छाती भएको, अनुहार चाहिँ मान्छेको अरे। कस्तो जानवर होला त्यस्तो? त्यो जानवरको अर्थ लगाइदिनु भयो त्यहाँ। के भयो? तीखो सिङ भएको गोरु भनेको एक अर्कालाई वचनका तीक्ष्ण वचनले, हृदय दुख्ने गरी वचनले हान्नु नै तीखा सिङ भएको गोरु भनेको मान्छे नै हो, जसले अर्कालाई दिल दुख्ने शब्दले हान्यो। अर्को सियालको जस्तो पिठो भनेको के हो भन्दा भारी बोक्न नसक्ने, बियो गर्न सियाल अरू पशुभन्दा चलाक, मुद्दा मामला गर्न, धुर्ताई गर्न, चुगलाई गर्न चाहिँ छुच्चाइ गरेर चाहिँ दौडेर जाने, ज्ञानका कुरा सुन्नु पर्यो भने भाग्ने चाहिँ सियालको पिठो भएको जानवर। सुँगुर जस्ता आँखा भनेको चाहिँ जहाँ फोहोर छ, हिलो छ, त्यहाँ पहिला सुँगुर पुग्छ। कहाँ यो नजरले मन्दिर दर्शन गर्नुपर्ने, साधु सन्तको दर्शन कता नगरेर नखाने कुरामा नजर पुर्याएको छ, नहेर्ने कुरा नजर पुर्याएको छ, त्यो सुँगुरको आँखा भएको जानवर पनि त्यही हो। यसै गरी हात्तीका जस्ता कान भएको, कान चाहिँ ठुलै छ तर हस्ती आफ्नै चाल त स्वान भोके त भोक्नै दे। कान ठुला भएर के गर्नु? भने नटेर छ र अनि माउतेले दिएको त्यो अङ्कुशले हिर्काएको र बन्चरले हिर्काएको चोट सहनुपर्छ। बिना चोटले हात्ती तह लाग्दैन। त्यसै गरी कान चाहिँ हाम्रो छ, सत्य कुरा सुन्न चाहिँ बटारिएर हिँड्ने, मुद्दा मामला चुगली गर्न दौडेर जाने, सत्य कुरा जीवनमै नसुन्ने विचार भयो भने हात्तीका कान भएको जानवर पनि त्यही मनुष्य। अनि कुखुराको गर्दन भन्यो किन भन्दा कुखुरो खाने बेला मात्रै निहुरन्छ, अघि ठाडै हो, बोल्दा पनि कुखुरी कहाँ ठाडै रहन्छ, निहुर्दैन, खाने बेला मात्रै। काहीँ नझुक्ने अहङ्कारी व्यक्ति छ भने त्यो कुखुरा गर्दन भएको जानवर पनि मनुष्य नै हो। अनि बाघको छाती भने चाहिँ किन भन्दा आफ्नो बच्चालाई खुब माया गर्छ बाघले, अर्काको बच्चालाई झम्टेर मारेर ल्याएर खुवाउँछ। त्यसै गरी हाम्रा कविहरूले के भने पाठो सानो मने मने गरी सधैँ पालेर छोरो सरी, फेरि त्यही दसैँ तिहार महिने कठै रेटिन्छ ये हरि भन्छन् कविहरू। सानो हुँदा आइज मने मने लाला भन्यो, आफूलाई खानु भएपछि निठुर चट्टे काटो खाइहाल्यो, त्यो चाहिँ बाघको छाती भएको मनुष्य पनि मान्छे नै हो भनेको छ। त्यस्तो हैवान भनेको चाहिँ हैवान, त्यस्तो हैवानको भन्दा
अज्ञानको नै व्यक्ति नै पशु हो, मान्छे पशु होइन। कसैले नर पशु भनिदिन्छ नि, नरभन्दा मान्छे हो नि। नगर्ने क्रममा जीवन बितायो, सत्य कुरामा अघि बढेन भने त्यो हैवानै बराबर पशु बराबर है भनेर 13मा भागमा त्यो व्याख्या गरेको छ। 14मा भागमा चाहिँ प्रलयको वर्णन गरेको छ। भागवत पनि अन्त्यमा प्रलय वर्णन, अनि यहाँ पनि अन्त्यमा प्रलय वर्णन। यहाँको भाषा चाहिँ क्यामत छ। क्यामत भनेको अन्त्य, अन्त्य भनेको प्रलय। भागवत पनि अन्त्य प्रलयकै वर्णन छ। त्यो प्रलय दुई किसिमले अर्थ गरेको छ। त्यो प्रलयलाई भागवतले 4वटा प्रलय भन्छ, नित्य नैमित्तिक प्राकृतिक आत्यन्तिक। तर त्यसलाई प्राण दुई अर्थ गर्नुभयो। एउटा के अर्थ गर्नु प्रलयको, जीवनभरि नबुझेर गरेको कुकर्म जति छ, ज्वाता चोरी जारी व्यभिचार दुष्कर्म दुराचार दुर्भक्ष्य जति छ नि, कथा सुनेपछि त्यो अज्ञान जति नाश हुनु एउटा प्रलय। हेर्नुहोस् है, एउटा शरीर सकिनु अनि आत्मा परमात्माको धाममा पुग्नलाई संसारबाट यही शरीरले ब्रह्मतत्त्व ज्ञान थाहा पाएर अज्ञानलाई नाश गर्नु एउटा त्यो प्रलय हो भने, एउटा संसार पनि प्रलय हुन्छ एक दिन। तर संसार प्रलय हुनुभन्दा पहिला हाम्रा दुर्गुण प्रलय हुनु जरुरी छ। त्यही दुर्गुणले त समाजलाई डुबाइराखेको छ। दुर्भक्ष्यले, दुष्कर्मले, दुराचारले, नाना प्रकारले हामीलाई फसाइराखेको छ। हो, कसैलाई तिमी पशु भने तिमी पशु होइन, तिम्रा गुण पो पशु त भनेको। हाम्रा विचार पो पशुवत भयो त, हामी मान्छे पशु होइन नि। हो, विचार बिग्रन गयो भने अज्ञान नाश हुँदैन। अज्ञान नाश भयो भने विकार तुरुन्तै हट्यो भने ज्ञान सत्कार तुरुन्तै हृदयमा भरिन्छ। त्यस्तो प्रकारको ज्ञान भर्नका लागि अज्ञानलाई प्रलय गर्नै पर्छ भन्ने प्रसङ्ग अन्तिममा यसरी यो 14 भागमा यसरी व्याख्या गरिएको छ। र यसरी हजुरहरूले यो सारांश रूपमा यो 14 भागको सारांश श्रवण गर्नुभयो। र जो सुन्दर साथीहरूले तन मन धन दिएर यो वार्षिकलाई सफलता गराउनु भयो। र यसरी यहाँ हजुरहरूले दिएको सबै सामग्री प्रसाद बनाउनेले पनि बडो मिहिनेतले बनाएर भोजन गराउनु भयो। खट्ने व्यक्तिहरू कोही बर्तन साफ गर्नेमा खटेर गर्नुभएको छ, कोही भान्सा बनाउनेमा खट्नु भएको छ, कोही यसरी पलेटी कसेर सुन्ने समयलाई अत्यन्त दृढतापूर्वक श्रवण गर्नुभएको छ। सम्पूर्ण यी श्रद्धावान सबै परमात्माका भक्तहरू एकनाशको सेवा सबै एकनाशको छ। यो प्रकारको सेवाको भाव दिन दुगुना रात चौगुना सबैलाई बढेर जाओस्, वृद्धि होस्। र अब 1-2वटा चौपाई यहाँ गाएर सामूहिक जप सकेर यो प्रसङ्गलाई विश्राम गरेर अनि हाम्रो यो वार्षिकी प्रसङ्गमा यसपालि हर्षोल्लासको साथमा सम्पन्न भएको हुनाले हाम्रो यहाँ उद्घोषकजीले समय दिनुहुन्छ, हाम्रो सुन्दर श्रेष्ठजीले, अनि कोषाध्यक्षजीले नि केही अवश्य बोल्नुहुन्छ। अन्त्यमा विसर्जन हाम्रो पूज्य अध्यक्ष बुवाले बोल्नुहुन्छ। अनि हामी नाचगान गरेर अनि आरती गरेर प्रसाद दिएर विसर्जन होला। यिनै वचनको साथमा आजको यो 7वां दिनसम्मको कथालाई पूर्ण विराम गरियो। अब आउँ चौपाई 1-2वटा श्रवण गरौँ। दही प्रदक्षिणा अति घनी करू दण्डोत प्रणाम, सौ साधना मनरथ पुरजो मारा धनिश्री धाम, मनना मनरथ पूर्ण की धाम, मारा अनेक बार वारण जाए श्री इंद्रावती, मारा आत्मना आधार, मारा आत्मना आधार। बोलो श्री अखण्ड परम धाम को, सर्व सुंदर साथ को, विश्व वार्षिक महोत्सव को, देशवासीहरू को, राष्ट्रदेव पशुपतिनाथ को, भक्त समाज को, प्राणी मात्र को। अब हाम्रो सञ्चालकजीलाई यो माइक हस्तान्तरण। श्री प्राणनाथ प्यारे की वाणी गायनको सन्दर्भमा आज सखिरी मेहेर बढी मेहेर बुल्की भन्दै म गाउँदैछु। हजुरहरू पनि सँगसँगै साथ दिनुहोला। सखिरी मेहेर बढी मेहेर बुल्की अखण्ड अलेखे सखिरी बड़ी
यसको भावना हो। बहुत मार्मिक भाषण श्रवण गर्नुभयो। हाम्रो यहाँ एकजना श्रेष्ठजीले धेरैजनाले लगिसक्नुभयो घरि ट्याम पनि हाल्न पाइने, राजसेवकको दर्शन पनि पाइने, यस्तो रहेछ। र उहाँले आफ्नै माध्यमबाट यो प्रडक्सन गराउनु भएको। जय जय किशोर, जय गोपी चंद्र चित्त छोर प्रभु, जय जय माखन चोर। चित्राजमा प्रवेश गरौँ। दाइ चोरी खाने, ठेकी भाडा बुझाउने, दाइ चोरी खाने, ठेकी भाडा बुझाउने, काले ढिङ्ग्रोको बानी कहिले नजाने, काले ढिङ्ग्रोको बानी कहिले नजाने। दाइ चोरी खाने, ठेकी भाडा बुझाउने, दाइ चोरी खाने, ठेकी भाडा बुझाउने, काले तिम्रो पानी कहिले नजाने, कृष्ण तिम्रो पानी कहिले नजान्छ। बंसी बजो वृन्दावनमा, बंसी बजो वृन्दावनमा, आउन कृष्ण बसिदो हाम्रो मनैमा, आउन कृष्ण बसिदो हाम्रो मनैमा। दाइ चोरी खाने, ठेकी भाडा बुझाउने, दाइ चोरी खाने, ठेकी भाडा बुझाउने, काले तिम्रो पानी
नजाने कृष्ण तिम्रो त्यो बानी कहिले नजाने श्री राधे ताली बजाउनु सबले हाम्रो घरको दही माखन सबै तिमीलाई ठिक्क हाम्रो घरको दही माखन सबै तिमीलाई ठिक्क दैनौनी चोरी चोरी पार्यो हामीलाई दिक्क दैनौनी चोरी चोरी पार्यो हामीलाई दिक्क ए दै चोरी खाने ठेकी भाँडा फुटाउने दै चोरी खाने ठेकी भाँडा फुटाउने काले तिम्रो त्यो बानी कहिले नजाने काले तिम्रो त्यो बानी कहिले नजाने दिनभरि गाई चराउँछ साँझ घर आउँछ दिनभरि गाई चराउँछ साँझ घरि आउँछ दैनौनी चोरी चोरी सबलाई सताउँछ दैनौनी चोरी चोरी सबलाई सताउँछ दै चोरी खाने ठेकी भाँडा फुटाउने दै चोरी खाने ठेकी भाँडा फुटाउने काले तिम्रो त्यो बानी कहिले नजाने कृष्ण तिम्रो त्यो बानी कहिले नजाने वृन्दावनको डाँडो डाँडा गए होलान् गोपिनी वृन्दावनको डाँडे डाँडा गए होलान् गोपिनी सखीलाई पछौरी राधाजीलाई चुनरी कृष्ण तिमीलाई सुनको मुरली सखीलाई पछौरी राधाजीलाई चुनरी कृष्ण तिमीलाई सुनको मुरली वृन्दावनको डाँडे डाँडा वर्षानेकी बालिका आउँदै होलिन् राधिका हातमा सुनको मुरली वर्षानेकी बालिका आउँदै होलिन् राधिका हातमा सुनको मुरली वर्षानेको डाँडे डाँडा गए होलान् गोपिनी वर्षानेको डाँडे डाँडा गए होलान् गोपिनी सखीलाई पछौरी राधाजीलाई चुनरी कृष्ण तिमीलाई सुनको मुरली सखीलाई पछौरी राधाजीलाई चुनरी कृष्ण तिमीलाई सुनको मुरली कृष्ण गोधूली साँझैमा राख्छु तिमीलाई यो दिनको माझैमा बाँसुरी बजायो कृष्ण कामीले लोहरी लगायो बन्सी बनेले बाँसुरी बजायो कृष्ण कामीले लोहरी लगायो बन्सी बनेले कृष्ण गोधूली साँझैमा राख्छु तिमीलाई यो दिनको माझैमा बाँसुरी
बाँसुरी बजायो कृष्ण कालीले मोहनी लगायो बंसी जय ताली बजा सबले बजेको बाँसुरी धुन सुनी बसौम कसरी बाँसुरी बजायो कृष्ण कालीले मोहनी लगायो बंसी बालीले कति मिठो बजेको बाँसुरी धुन सुनी बसौम कसरी बाँसुरी बजायो कृष्ण कालीले मोहनी लगायो बंसी बालीले बाँसुरी बजायो कृष्ण कालीले मोहनी लगायो बंसी बालीले छोरी खाएको मुरलीले मोहनी लागेको छोरी खाएको मुरलीले मोहनी लागेको पाएको गाउँमा पाएको गाउँमा पाएको गाउँमा कृष्णजीले छोरी खाएको मुरलीले मोहनी लागेको हेरा मुरलीले मोहनी लागेको राधा कृष्ण आफै मसाला दक्षिण दिए मुना साला राधा कृष्ण आफै मसाला थापाए गाउँमा ल थापाए गाउँमा कृष्णजीले छोरी खाएको मुरलीले मोहनी लागेको कृष्णजीले छोरी खाएको मुरलीले मोहनी लागेको बाँसुरी बजायो कृष्ण कालीले मोहनी लगायो बंसी बालीले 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 मोहनी लगायो बंसी बालीले मोहनी लगायो बंसी बालीले कृष्ण कन्हैया लाल की आज की आनंद की